ठिकै छ म पछाडी जानु पर्ला ओके हामी अब नेक्स्ट क्लास पार्शियल वेभ मेथडकै कुरा अगाडि बढ्छौँ त्यसपछि हामी दुईटै कम्बाइन हुन्छ स्क्याटरिङ को जनरल प्रोपर्टिज र रियाक्सनमा हामी अलिकति रियाक्सनमा जान्छौँ हामी जस्ट टच गर्छौँ रियाक्सन आज है स्क्याटरिङ अहिलेसम्म प्योर स्क्याटरिङकै कुराकानी थियो आज पनि फर्स्ट पार्टमा प्योर स्क्याटरिङ नै कुरा गर्छु है सेकेन्ड पार्टमा हामी अलिकति त्यता जान्छौँ यसलाई यो भ्यूमा राख्नु ओके लास्ट टाइम हामीले बायर्स फर्मुला डिस्कस गरेका थियौँ हामीले इन्सिडेन्ट वेल प्रिपेयर्ड बिमलाई हामीले सिलिन्ड्रिकल वेमा प्रिपेयर गरेका थियौँ त्यसरी प्रिपेयर गर्दाखेरि पनि हामीले हाम्रो आफ्नो इन्ट्रेस्ट अनुसारको प्रिपरेसनको लागि एप्रोक्सिमेसनहरू ल्याएको थियौँ जसले हामीले इनर्जी चाहिँ लोमा इनर्जी लो हुनुपर्छ भनेको थियो किनभने स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनको फर्ममा गएको थियो श्रोडिन्जर इक्वेसनको रेडियल पार्ट त्यसलाई हामीले सिलिन्ड्रिकल बनाउँदाखेरि त्यसलाई डाइभर्ज हुन नदिएर बनाउँदाखेरि हामीले एउटा एप्रोक्सिमेसन गरेका थियौँ जसले न्युमेन फङ्सनलाई टर्मिनेट गरेका थियौँ बेसल फङ्सनलाई हामीले एक्सेप्ट गरेका थियौँ त्यसैको लागि केही एप्रोक्सिमेसनहरू थिए र सुरुमा हामीले स्क्याटरिङ इम्प्याक्ट प्यारामिटर र एसोसिएटेड वेभलेन्थको बिचको रिलेसन हामीले जस्ट मेन्सन गरेका थियौँ र त्यो इम्प्याक्ट प्यारामिटरले सिलिन्डरको साइजलाई कन्ट्रोल गर्छ है भनेको थियो इम्प्याक्ट प्यारामिटर भनेको इन्सिडेन्ट बिमको प्रोपर्टिज हो त्यसैले इन्सिडेन्ट बिमको प्रोपर्टिजले सिलिन्डरको साइजलाई सिलिन्डरको खास गरी विड्थलाई फिक्स गर्न सक्छ भनेर भनेको थियौँ र कन्डिसन्स हामीले लिएका थियौँ र अनसर्टेनिटीको रिजनले गर्दा सेन्ट्रल सिलिन्डरमा एरर बढ्ता हुने कुरा मेन्सन गरेका थियौँ है अब अलिकति हामीले वेल प्रिपेयर गरेको बिमलाई अब हामी स्क्याटरिङ जोनतिर लग्छौँ जहाँ पोटेन्सियल छ है डिस्कस स्क्याटरिङ बाई फाइनाइट रेन्ज पोटेन्सियल सबभन्दा पहिले हामी सजिलो पोटेन्सियल अलरेडी टेस्टेड पोटेन्सियल युज गरेर हेर्छौँ कस्तो देखिन्छ त्यसपछि त्यो युज गरेर रियाक्सन एम्प्लिट्युड हामी निकाल्न सक्छौँ जस्तै बन्ड फर्मुलामा पनि एम्प्लिट्युड निकालेको थियौँ नि एफ थीटा त्यस्तै यहाँ पनि हामी एफ थीटा निकाल्छौँ अनि एफ थीटाबाट टोटल क्रस सेक्सन पनि निकाल्छौँ सिग्मा टी निकाल्छौँ है सिग्मा टी निकाल्दाखेरि हामीले एउटा इन्ट्रेस्टिङ रिलेसन पाउँछौँ त्यसबाट एउटा के क्लु आउँछ भने प्रोबाब्ली यो हामीले सबै प्योर स्क्याटरिङ भनेर गएको हुन्छ नि अथवा अनस्क्याटर्ड पार्टिकल पनि गएको हुन्छ नि त्यही डिरेक्सनमा स्क्याटर नभइकन तिनीहरू केही अनस्क्याटर्ड पार्टिकलमा शङ्का हुन्छ यिनीहरू स्क्याटर भएर पनि सिधा गयो कि भनेर स्क्याटर भयो तर डिरेक्सन चेन्ज भयो अनि त्यस्तो खालको सिचुएसन आउँछ त्यो सिचुएसन पनि हुन सक्छ भन्ने देखिन्छ जसलाई सबभन्दा पहिलेदेखि नै यो अप्टिकल थ्योरम भनेर डिफाइन गरेको थियो त्यसले के इन्ड गर्छ भने प्रोबाब्ली रियाक्सन भएर पनि सिधा जान सक्छ है र त्यहाँनिर रियाक्सन गराउने र इनर्जी ट्रान्समिट हुने रियाक्सन भनेको इनइलास्टिक टाइपको स्क्याटरिङ हुने पोसिबिलिटी देखाउँछ त्यहाँसम्म आज हामी डिस्कस गर्छौँ ओके लास्ट क्लासमा हामीले यसरी गरेका थियौँ जस्ट रिकल गर्न मैले राखेँ you have Schrodinger equation and you considered your general solution for Schrodinger equation in spherical polar coordinate. You know, this is your Schrodinger equation. Your general solution is here. This is general solution of radial part, general solution of angular part. You have normalized this, so you haven't written normalized. Probably normalization factor is included within this and within this. Then what you did is you take out radial part of this equation. रेडियल पार्ट हामीले सरक्क झिक्यौँ रेडियल पार्ट यस्तो भयो र यो इक्वेसनमा हाम्रो पोटेन्सियल चाहिँ 0 थियो किनभने हामीले इन्सिडेन्ट गर्दाखेरि पोटेन्सियल फ्री रिजनबाट इन्सिडेन्ट गरेका थियौँ सो यु डोन्ट ह्याभ पोटेन्सियल V is 0 हियर यु ह्याभ ओन्ली kinetic energy of incident particle and your general solution is this and what you have done is you have considered your particle incident in a cylinder in a several cylinders, so you intend to confine your particle within the cylinder. That's why to maintain cylindrical symmetry, you have made phi equals to 0 here. Cylinder बनाउनलाई हामीले यहाँ कोशिश गर्यौं
यो पार्टको लागि सिलिन्डर बनाउन कोसिस गर्यौं, यो पार्टको लागि डिफरेन्शियल इक्वेसनको फर्म हामी निकाल्न सुरु गर्यौं र रेडियल पार्टमा एनर्जी बस्या हुन्छ, एनर्जेटिक सेलले डिफाइन गर्छ है। रेडियल पार्ट मा हामीले त्यो एनर्जी भएको पार्टिकलहरुलाई सिलिन्डरमै कुदाउनु पर्ने हुनाले हामीले यसलाई सिलिन्ड्रिकल सिमेट्री मेन्टेन गर्नको लागि बेसल डिफरेन्शियल इक्वेसनमा लग्नै पर्ने भयो। यता सिलिन्डर सजिलै बन्यो, यता बेसल डिफरेन्शियल इक्वेसनमा लग्नु पर्ने भयो है। अनि त्यसको लागि हामीले केही रेडियल पार्टको इक्वेसन मा केही वर्कआउट गरौँ। You do not forget potential is zero because you are doing beyond the potential region, potential free region. So potential is zero here, and you have performed. You assume you parameterize R in terms of density rho, also rho not density, that is radial parameter, and again you parameterize rho in terms of J. सबभन्दा पहिले हामीले रो को फर्ममा लेखेका थियौं, त्यसपछि स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन भएन, त्यसपछि फेरि फर्दर J को फर्ममा J इक्वल्स टु रो डिभाइड बाइ स्क्वायर रुट अफ रो राखिसकेपछि रो एज अ फंक्सन अफ R डिभाइड बाइ स्क्वायर रुट अफ रो राखिसकेपछि यो फर्ममा गयो। You have introduced you parameterize in 2 steps and finally you found standard Bessel differential equation for J. यस्तो खालको हामीले पायौं। त्यसपछि हामीले डिस्कस गरेका थियौं n को ठाउँमा l + हाफ छ, l जहिले पनि हाम्रो 0 1 2 3 4 हुन्छ, त्यसैले हाम्रो यो पार्ट चाहिँ जहिले पनि यो नन इन्टिजर हुने भयो। नन इन्टिजर हुँदाखेरि तपाईको बेसल डिफरेन्शियल इक्वेसनको जनरल सोलुसनमा दुईटै पार्ट सर्भाइभ हुन्छ। बेसल वेव्स पनि, बेसल फंक्सन पनि, न्युमन फंक्सन पनि है। र बेसल फंक्सन न्युमन फंक्सन दुईटै हुँदाखेरि दुईटा इन्डिपेन्डेन्ट हुन्थ्यो। त्यसमा हामीले के एप्रोक्सिमेसन गर्यौं, बेसल फंक्सन मात्रै लियौं अगाडिको क्लासको स्लाइडलाई हेर्ने। त्यसपछि हामीले यसलाई सिलिन्ड्रिकल सिमेट्री बनाउनलाई यतातिरलाई त फाइ 0 गर्दियौ, पिएल cos θ मात्रै भयो है। त्यसपछि यसको जनरल सोलुसनहरु मध्ये पनि हामीले JL KR मात्रै लियौं। You have done one approximation to write it from RKR to JLKR. हामीले के गर्यौं, KR is much smaller one. KR is rho is very small भन्यौ। यो फ्याक्टरलाई एकदमै सानो बनाइदियो, जसले गर्दा न्युमन फंक्सनलाई टर्मिनेट गर्दियौ है। त्यसपछि एक्सपान्सन कोएफिसिएन्ट पनि यहाँ राखिदियौ र यो एक्सपान्सन कोएफिसिएन्ट फाइन्ड आउट गर्नको लागि केही वर्कआउट गर्यौं, केही इन्टिग्रेसनहरु गर्यौं है। यसरी हामीले इन्सिडेन्ट वेभको लागि वर्कआउट गरेका थियौं। दिस इज e to the power ikz, z equals to r cos θ. And you have written there is a possibility of several cylinders. That's why you can have some of those several cylinders, some of those solutions for your several cylinders. That's why you have written some here. यहाँ AL, JL, KR त्यही नै हो। त्यसमा हामीले धेरै पोसिबिलिटिजहरु छ सिलिन्डरको भनेर सम राख्यौं। इन्सिडेन्ट बीम हाम्रो यो भयो है। त्यसपछि हामीले यो AJ को भ्यालु फाइन्ड आउट गर्यौं। यहाँ हामीले के वर्कआउट गर्यौं, इन्टिग्रेट गर्यौं, AL को भ्यालु फाइन्ड आउट गर्यौं। AL इक्वल्स टु I to the power L 12 + 1 यस्तो खालको आयो। यसलाई फेरि फर्दर यहाँ माथि सब्स्टिट्युट गर्दियौं। सब्स्टिट्युट गरेर यो JL KR को हामीले JL KR लाई हामीले लार्ज आर्गुमेन्ट गरेर R टेन्ड्स टु इन्फिनिटी, किनभने स्क्याटरिङ हुनको लागि त पार्टिकल जहाँबाट पनि आउन सक्छ, त्यसलाई हामीले एकदम स्क्याटरिङ जोनको नजिकै राख्न सकिदैन। पार्टिकल प्रिपेयर गर्दाखेरि डिस्टेन्स चाहिँ नि प्रिसाइजली सर्ट डिस्टेन्स हुन सक्दैन, किनभने पार्टिकललाई तपाईले एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ अथवा कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो प्रोसेसमा तपाई धेरै प्ले गर्नुहुन्छ। एनर्जी हाई गर्नको लागि त पार्टिकललाई धेरै एक्सिलरेटरमा साइक्लोट्रोनमा रन गरिन्छ, धेरै चोटी घुमाइन्छ अनि बल्ल कोलाइड गराइन्छ। त्यो धेरै चोटी घुमाउने भनेको लङ डिस्टेन्स ट्राभल गराउनु। R is very large. Okay, so you should make it large, even though the product of KR tends to 0. Product of KR is rho. This tends to 0. That's why you have written only JL. You omitted eta L, that is Newman spherical Newman function. Okay, so what you have done, you have taken a large argument again here, large argument for Bessel function. Then you wrote this form. Okay,
यसरी एउटै स्लाइडमा समराइज गर्दाखेरि हाम्रो दुईटा एप्रोक्सिमेसन थियो, इम्पोर्टेन्ट एप्रोक्सिमेसन। एउटा एप्रोक्सिमेसन न्युम्यान फंक्सनलाई टर्मिनेट गर्ने है, अर्को एप्रोक्सिमेसन यो KR लाई लार्ज आर्गुमेन्ट तिर जाने। First, you go to small to make energy very low, because this was essential to terminate Newman function. हामीले सिलिन्डरमै पार्टिकल पठाउनलाई डाइभर्ज हुन नदिनको लागि हामीले त गर्नै पर्थ्यो है। सेकेन्ड चाहिँ हामीले त्यो पार्टिकलहरु कहाँबाट पठाउने भन्दा नजिकैबाट मात्रै एकदमै नजिकै क्लोजबाट पठाउन सक्ने पोसिबिलिटी हुँदैन स्क्याटरिङ एक्सपेरिमेन्टमा। यु शुड मुभ फरवर्ड, यु शुड गो बियोन्ड limit. That's why you should take large argument. Large argument लिएर त्यसले दिने फर्म जुन आउँथ्यो त्यो फर्मलाई सब्स्टिट्युट गरेर रिअरेन्ज गर्दा यस्तो खालको वेभ बनेको थियो e to the power ikz. This is for incident beam. Incident beam is generalized as this, and you had written this in terms of spherical waves. Now I start today's stuff. अब आजको कुराकानी हामी यहाँबाट स्टार्ट गर्छौं। Okay. Discuss Bauer's formula, discuss Faxen and Halzmark formula and find this and that. So they भने तपाईले एकैचोटी Bauer's formula start गर्ने, Bauer's formula derive गर्ने हैन है। So according to Bauer, you know this, the incident plane wave can be expressed in terms of spherical partial waves. There are several waves, depends upon the value of L of that incident particles. Spherical partial waves containing outgoing and incoming spherical waves. So this is Bauer's law. Okay, so you know this. So यस्तो खालको प्लेन थियो e to the power ikz. हामीले अब सिलिन्डरमा पठाउनु पर्ने, क्वान्टम मेकानिकल आर्गुमेन्ट फुलफिल हुनु पर्ने, श्रोडिन्जर इक्वेसन सेटिस्फाई हुनु पर्ने, त्यसलाई फेरि सिलिन्ड्रिकल फर्ममा बनाउनु पर्ने, त्यसलाई कन्भर्ज हुन डाइभर्ज हुन दिन नहुने, त्यतितिरबाट जानु पर्ने, त्यो सबै कुराहरू आर्गुमेन्टहरू राख्दाखेरि हाम्रो यसलाई जनरल यो भनेको यो हुँदो रहेछ, जसमा चाहिँ इनकमिङ पार्ट आउटगोइङ पार्ट पनि छ, इनकमिङ पार्ट पनि छ। यस्तो खालको फर्म बन्दो रहेछ। वेव्सहरू यसरी आउटगोइङ तिर जाने र इनकमिङ तिर जाने सिमल्टेनियसली है। यसरी आउटगोइङ गइरहे पनि अर्को खालको इनकमिङ आइरहन्छ, दुईटै सिन्क्रोनाइज हुन्छ। अब एट अ पर्टिकुलर इन्स्टेन्ट इफ यु टेक अ स्न्यापशट, इफ यु टेक अ पिक्चर, यु विल गेट दिस वन। If you take a picture, you will get it. If you put some factor, some causing factor there, then it will interact with that factor. Then these forms of these, say, incoming and outgoing waves, these interact with that cause. Otherwise, this will be exactly this one. Okay. So according to quantum theory scattering proposed by Born, incident plus scattered should go asymptotically. हामीले अगाडि पनि यो लेखेको थियौ, यो एक्सपेक्ट गरे हो, आर स्क्वायरले जानु हुँदैन भनेर टर्मिनेट पनि गरेका थियौ है। This is your amplitude of the reaction. So now you can write wave function using this expression e to the ikz, you know, so you can substitute e to the ikz from equation first in this equation. Okay, so you know this is incident part and this is scattered part. Okay, substituting this wave function psi equals to e to the power ikz plus f theta e ikr by r. So this is your wave function for scattering if you have plane wave as incident wave. Okay, अब हामी f theta निकाल्ने हाम्रो टार्गेट, इसको एक्सप्रेसन निकाल्ने टार्गेट हो। कहाँ पुगेपछि स्क्याटरिङ रिजनमा पुगेपछि अब स्क्याटरिङ रिजनमा सर्टेन पोटेन्शियल छ भनेर अब पोटेन्शियल एज्युम गर्न थाल्नु पर्यो है। यो त पोटेन्शियल प्रीबाट आएको थियो। ओके, अहिले हामीले पोटेन्शियल एब्सेन्स हुँदाखेरि युज गरेको रेडियल पार्ट अफ श्रोडिन्जर इक्वेसन मात्रै लेखौँ। सो यु नो दिस, यु हेभ अलरेडी युज दिस in your previous class. So in the absence of potential, radial part of Schrödinger equation is this. This is in the absence of potential. Okay. So what will happen if there is potential? So potential is extremely important for scattering. जहाँनिर गएर स्क्याटर हुने हो त्यहाँनिर सर्टेन फिल्ड हुनुपर्छ है। त्यहाँ पार्टिकलहरुले चार्ज पार्टिकलहरुले न्यूक्लियसहरुले क्रिएट गरेको फिल्ड होला, अथवा कोलम्बियन पार्टिकलले क्रिएट गरेको फिल्ड होला, अथवा चाहिँ आर्टिफिशियली इम्पोज गरेको फिल्ड होला, अथवा कुनै पनि खालको फिल्ड होला।
इलेक्ट्रोविक फोर्स ग्रेभिटेशनल फोर्स पनि इमेजिन गर्न सकिन्छ कुनै खालको इन्टरेक्सनले गर्दा अथवा कम्बाइन्ड इन्टरेक्सन होला है सो पोटेन्शियल इज इम्पोर्टेन्ट फर स्क्याटरिङ and this is also very important for reactions also for the reactions particle interactions this is important so therefore in the presence of potential this equation in the presence of potential I have written this equation as किनभने पोटेन्शियल नहुँदाखेरि यहाँनिर 0 थियो है यहाँनिर काइनेटिक एनर्जीको पार्टबाट आएको कुराहरू हो हामीले पोटेन्शियल 0 बनाएको थियौं त्यो पोटेन्शियलको पार्ट चाहिँ 2 न्यू बाइ स्क्वायर स्क्वायर vr यहाँनिर हामीले राख्नुपर्ने हुन्छ that's all है रेडियल पार्टमा पोटेन्शियल हामीले राख्यौं र यो फंक्सनलाई चाहिँ नि दिस इज जनरल सोलुसन फर रेडियल पार्ट इन द एब्सेन्स अफ पोटेन्शियल दिस इज जनरल सोलुसन अफ रेडियल पार्ट इन द प्रेजेन्स अफ पोटेन्शियल पोटेन्शियलको प्रेजेन्स छ भने मैले यो माथि चाहिँ v राखिदिए capital V so this indicates there is potential and this is obviously this is L is for because we discussed a partial wave we have several kinds of wave that depends upon the value of orbital angular momentum means several cylinders this is I have written L also L is very important factor यसरी हामीले पोटेन्शियल राखिदियौ okay यो मैले जस्ट रिकल गर्नको लागि यहाँनिर फेरि यहाँ कपी गरेर राखे अगाडि हामीले धेरै डिस्कस गरिसकेका छौं you have assumed r tends to infinity this is large argument for spherical Bessel function and rho is very small in order to avoid spherical Newman function it was necessary for the scattering problem Newman लाई हामीले अभोइड गर्नुपर्छ किनभने डाइभर्ज कन्भर्ज गराएर अनि बल्ल इम्प्याक्ट प्यारामिटर फिक्स गर्न सकिन्छ भने स्क्याटरिङ लेन्थ हामी पछि कुरा गर्छौं अर्को क्लासमा स्क्याटरिङ लेन्थ चाहिँ हामी फिक्स गर्न सक्छौं है अथवा स्क्याटरिङ लेन्थ फिक्स नभए भने रेजोनेन्स स्टेटमा जान सक्दैन है हाम्रो रिएक्सन प्रोबेबिलिटी अथवा स्क्याटरिङ प्रोबेबिलिटीलाई अप्टिमाइज गर्न सक्दैन दैट्स व्हाई दिस इज भेरी इम्पोर्टेन्ट यु शुड अभोइड स्फेरिकल न्यूमैन फंक्शन फर स्क्याटरिङ particularly for scattering to make this k should be very small we have already discussed this okay अब विचार गरौं अघि हामीले यो चाहिँ रेडियल फंक्सन राखेको थियो r मात्रै है अब विचार गरौं धेरै परबाट आइरहेको छ लार्ज आर्गुमेन्ट हामीले ल्याएको छ इन्सिडेन्ट वेभमा आइरहेर अल्टिमेटली चाहिँ स्क्याटरिङ जोनमा त्यो आउँछ नजिकै जान्छ r स्क्याटरिङ जोनको सेन्टरलाई हामीले ओरिजिन मान्यो भने त्यो ओरिजिन तिर जान्छ त्यो है अनि ओरिजिन तिर जान्छ अनि मात्रै तपाईको यो वेभ फंक्सन आउँछ यो वेभ फंक्सनलाई मैले यहाँनिर एकदमै नजिकै स्क्याटरिङको रेस्पोन्सिबल रिजन r एकदमै स्मल नजिकै इम्प्याक्ट प्यारामिटरसम्म गइसक्यो भनेर एज्युम गर्यौं भने यो r इन्टु दिस द प्रोडक्ट अफ r and r this is obviously distance this is small for scattering this is under the influence of potential product of this should vanish यो दुईटाको प्रोडक्टले एउटा वेभ फंक्सन जस्तो काम गर्छ है this is your boundary condition for scattering otherwise you cannot have very fixed scattering length or impact parameter okay अहिले मैले बाउन्ड्री कन्डिसन देखाए मात्रै यसपछि म यसको युज पनि आज गर्दिन यसपछि यसको फर्दर इम्प्लिकेशन्स पनि डिस्कस गर्दिन यसलाई मेन्सन मात्रै गर्दिए एउटा खाली मैले तपाईहरुलाई वेभ फंक्सन पनि प्रोडक्ट अफ रेडियल वेभ फंक्सन अफ रेडियल पार्ट एन्ड r हुँदो रहेछ भनेर इम्पोज गर्दिए नजिकै आइसकेपछि है अनि मात्रै भ्यानिस हुन्छ यो प्रोडक्ट भ्यानिस हुन्छ भने वेभ फंक्सन भ्यानिस बाउन्ड्री कन्डिसनमा हुन्छ भन्ने अब सिचुएसन अप्लाई गर्नलाई हामीले r टाइम्स यो लिनु पर्ने ओके पछि म यसलाई यसको डिटेलमा अर्को क्लासमा हामी स्क्याटरिङ लेन्थतिर जाँदा यही नै यो यसबाट यो r कहाँनिर बस्छ यसलाई भ्यारी गर्दा के हुन्छ त्यो कुरा पनि डिस्कस गर्छौं ओके अब म फेरि त्यो रेडियल पार्टमा गएँ सो वी नीड टु राइट इक्वेसन 4 दिस इक्वेसन 4 इन टर्म्स अफ rv अब हामीले यहाँ भित्रबाट यो साइडमा छ नि यो साइडमा भएको कुराबाट r एउटा तानेर यहाँ स्ट्रेच गरेर तानेर यहाँ भित्र बाहिर ल्याउनु छ है अनि ल्याउँदाखेरि हुन सक्छ यहाँ पनि के एडिसनल कुरा यहाँ थपियोस् टु वर्क आउट हामीले गर्नु छ ताकि यो होल ब्र्याकेट भन्दा यतापट्टि r पनि एउटा आओस् भनेको अब यहाँनिर हामीले
1/r³ गर्दै r निकाल्यौं र फेरि यहाँ पनि k/r², यहाँ पनि त्यस्तै किसिमले r³ यसो जे वर्कआउट गरेर पनि एउटा r यहाँ तान्नुहुन्छ हो। त्यसपछि r into r is a wave function you are considering. This is your boundary condition for scattering to get very precise impact parameter. So this means if you should have r here, then in this situation you should also have r here. यहाँ पनि wave function, यहाँ चाहिँ r मात्रै, यहाँ r मात्रै हुन पाउँदैन. So I have done in this way. मैले के गरे भने यो डिफरेन्सिएसन तपाईलाई थाहा छ, पटपट हामीले गरेका छौं. यसलाई डिफरेन्सिएट गरे भने दुईटा पार्ट आउँछ हो, दुईटा पार्ट आउँछ. त्यो दुईटा पार्ट यसलाई हामीले r लाई डिफरेन्सिएट गरे भने पनि यहाँ लगाए दुईटा पार्ट आउँछ. यो वर्कआउट गरेर हेर्नु एक्ज्याक्टली यो दुईटा पार्ट चाहिँ यसले प्रोड्युस गर्ने दुईटा पार्ट र यसले प्रोड्युस गर्ने दुईटा पार्ट सेम हुन्छ. ओके, अब हेरौँ योबाट यदि हामीले r मा लगेर यो प्रोडक्टमा लगेर राख्ने हो भने यो होल पार्ट जसले दुईटा पार्ट दिन्थ्यो त्यो एउटैमा कन्भर्ट हुन्छ. d²/dr² plus k². This is the remaining one. k² minus l into l plus 1/r². Okay, so do this. सानो वर्कआउट तपाईहरुको लागि हो. यसमा न्यूमेरिकल पनि छ, पछि म दिन्छु. यसलाई अलिकति एक्सटेन्ड गरेको न्यूमेरिकल छ. Okay, then what is the benefit? You get additional r here also. So you have a form that you can apply as boundary condition. You have written here. This is for scattering. This is for to make your impact parameter very precise. To tune the impact parameter, you should have this sort of boundary condition for scattering. Okay, you will get this part. So, मैले एकैचोटी के लेख्दिए भने this radial equation, you can write the radial equation in this form. So you have only d²/dr² in place of this form. Okay, so do this. अब हामी के गर्छौं भने यसमा हामी पहिले फाइनाइट रेन्ज पोटेन्शियल अप्लाई गर्छौं. भनेको यो जुन स्क्याटरिङ हुनको लागि जुन रिजनमा पुग्यो नि त्यो रिजनमा एक खालको हामीले वेल अन्डरस्टुड अगाडि नै बुझिसकेको खालको फाइनाइट रेन्ज पोटेन्शियल. सर्टेन डिस्टेन्समा जाँदा पोटेन्शियल फाइनाइट हुन्छ है. भनेको स्क्याटरिङ हुने रिजन सपोज यस्तो डल्लो छ, यो सेन्टर रिजनबाट यसरी माथिसम्म कतै कुनै एउटा रिजनसम्म पुग्दाखेरि स्फियरको सर्टेन रेडियससम्म पुग्दा पोटेन्शियल फाइनाइट छ, v0 छ है. त्योभन्दा अर्कोतिर पुग्दा पोटेन्शियल 0 छ. स्क्याटरिङ गराउने रिजनमा पोटेन्शियल चाहिँ फाइनाइट टाइपको छ, v0 छ. भनेको त्यो एकदमै सानो छ र त्यो रिजनमा पोटेन्शियल चेन्ज चाहिँ छैन अथवा चेन्जलाई मेजर गर्न सकिदैन. सो पोटेन्शियल you should say potential is constant throughout the region if your scatter field is small. In practice, if you have finite potential, to make it finite, scattering region should be, that potential region should be very small. Let us assume for simplicity potential is finite range potential. सजिलो खालको potential हामीले assume गरे. R0 सम्म चाहिँ potential constant. Okay. अब constant भइसकेपछि नि त्यो potential region मा जहाँनिर constant छ नि त्यो region मा चाहिँ यताबाट आएको wave जुन छ नि penetrate गर्यो, स्क्याटरिङ हुनको लागि आयो, त्यो आउँदाखेरि त्यो वेभको के थियो, फाइ चाहिँ सिलिन्डरबाट आएको थियो. फाइलाई हामीले 0 गरेका थियौं. सिलिन्डरले नै मेन्टेन गरेर कुनै सिलिन्डरबाट इन्सिडेन्ट भएको. सिलिन्डरबाट आयो, पोटेन्शियलमा पोटेन्शियल रिजनमा पुग्यो. थीटा चाहिँ त्यहाँनिर सर्भाइभ गरेर थीटा थियो. अब यहाँनिर पोटेन्शियललाई हामीले पोटेन्शियल इज इन्डिपेन्डेन्ट अफ एंगुलर पार्ट भन्यो भने पोटेन्शियल इज अ फंक्सन अफ r इज फाइनाइट, r इज भेरी स्मल. हामीले एकदमै एप्रोक्सिमेट गर्यौं. r पनि फिक्स छ र त्यो फिक्स भएको रिजनमा एंगुलर पार्टसँग डिपेन्डेन्ट छैन. v is not a function of you cannot write v r comma theta. v is a function of r only भन्यो भने this is independent of angular part भन्यो भने यो पोटेन्शियल रिजन भित्र गइसकेपछिको एंगुलर सोलुसन चाहिँ त्यसको अगाडि सुरुमा आइसक्दाखेरिको एंगुलर सोलुसन जे हुन्थ्यो नि त्यही नै हुन्छ. त्यो चेन्ज हुँदैन. पोटेन्शियल हामीले फाइनाइट रेन्ज पोटेन्शियल r सँग मात्र डिपेन्ड छ भनेर कन्सिडर गर्यो भने त्यसको एंगुलर पार्ट जुन हाम्रो थियो नि हाम्रो जनरल सोलुसनमा थीटा थियो नि, pl cos लिजेन्ड पोलिनोमियल थियो, त्यो लिजेन्ड पोलिनोमियलमा चेन्ज आउँदैन, त्यही नै जान्छ. त्यही नै जानको लागि हामीले यो v एज अ फंक्सन अफ r मात्रै भन्यो.
तर r अलिकति ठुलो हुने बित्तिकै थीटा चेन्ज हुन्छ obviously अहिले भइरहेको जुन पनि हाई एनर्जी एक्सपेरिमेन्टमा थीटालाई कन्सिडर गरे हुन्छ फाइलाई चाहिँ प्रिसाइज गरे हुन्छ सरी लो एनर्जी एक्सपेरिमेन्टमा है since VR is independent of angular part the angular solution inside the potential region is same is that of in the absence of potential in the absence of potential अगाडि सुरुमा इन्सिडेन्ट बिम प्रिपेयर गर्दाखेरि जस्तो खालको एंगुलर सोलुसन थियो इन द प्रेजेन्स अफ पोटेन्शियल पनि एंगुलर सोलुसन त्यसै गरी जान्छ किनभने पोटेन्शियल r सँग मात्रै डिपेन्ड छ r पनि फाइनाइट छ लोकलाइज छ भनेर बल गरेर भन्यो यो कुरा ओके सो रिकल योर सोलुसन therefore the general solution your general solution you had written your general solution as a function of r and theta only because you have make cylinder so you terminated phi इन्सिडेन्ट बिम प्रिपेयर गर्दाखेरि नै हाम्रो यही थियो यो बिमै जाने हो नि त स्क्याटर हुनलाई पनि अब हामीले त्यही खालको कुराकानी यहाँ लेखिदियौ यो चाहिँ जनरल सोलुसन राख्नु पर्यो r को लागि r भयो पोटेन्शियलको प्रेजेन्समा जनरल सोलुसन यो हुने भयो यो पनि एक्सपान्सन कोएफिसिएन्ट हो अगाडि हामीले al मात्रै लिएर त्यसको भ्यालु फाइन्ड आउट गराएको थियौ अब हामीले al इन द प्रेजेन्स अफ पोटेन्शियल you need to find out value of this as well as you need to write here and this is remains unchanged सुरुमा जस्तो आयो त्यस्तै जान्छ भनेर भन्यो okay so let's assume this is for simplicity even for simplicity you get some complicated result let's assume elastic scattering in his energy and momentum should be conserved so therefore potential can change only the phase जति एनर्जी लिएर आएको थियो त्यति लिएर जानु पर्छ है एनर्जी मोमेन्टम कन्जर्भ हुनु पर्छ त्यसैले यो इलास्टिक टाइपको स्क्याटरिङ हो त्यसैले पोटेन्शियलले के गर्न सक्छ त भन्दा पोटेन्शियलले फेज चेन्ज गर्न मात्रै सक्छ एनर्जेटिक्सलाई चेन्ज गर्न सक्दैन बिकज यु हेभ एज्युम्ड इलास्टिक ओके सो अगाडिको मैले यो येल्लो भन्ने बित्तिकै अगाडिको इक्वेसनहरु कपी गरेर ल्याएँ है मैले सुरुमै हामीले अगाडिको क्लासमा बायस ल प्रिपेयर गर्दाखेरिको इक्वेसन लिए त्यसमा हामीले के गरेका थियौ पोटेन्शियल फ्री रिजन थियो e to the power I kz al jl kr यो भनेको स्फेरिकल बेसल फंक्सन मात्रै ल्याएको थियो न्यूमेरिकल टर्मिनेट गरेका थियौ है अनि pl ल्याएको थियो अब यहाँ पोटेन्शियल रिजनमा हामीले के गर्यौ भने obviously एम्प्लिट्युड चेन्ज हुन्छ यसलाई हामीले फरक राख्यौ जनरल सोलुसन हाम्रो पोटेन्शियलको प्रेजेन्सको सोलुसन हुन्छ obviously हामीले यसलाई पनि यो लेख्यौ है यो के हो भने यो जनरल सोलुसन भने वास्तवमा स्फेरिकल बेसल फंक्सन न्यूमेन तिर गइदियो भने त फेरि डाइभर्ज हुने हुन्छ so you should stick to the spherical Bessel function this remains unchanged you have this here outside the region outside that potential region also inside the potential region this is the same as you said your potential is localized which is independent of polar coordinates okay and then what you did is you consider large argument पहिले यसको भ्यालु क्याल्कुलेट गर्नु म तपाईहरुले अगाडिको क्लासमा यसको भ्यालु यहाँ राख्यौ त्यसपछि यी लार्ज आर्गुमेन्ट लियौ स्क्याटरिङ परबाट आउँदा पनि हुन सक्ने फ्लेक्सिबिलिटी राखेर हामी यसलाई नै फेरि रिराइट गर्दाखेरि बायस फर्मुला आयो ओके सो अब यहाँ चाहिँ के छ भने यो पोटेन्शियल जुन छ नि त्यो पोटेन्शियलको प्रेजेन्सले के कुरा गर्न सक्छ त इलास्टिकमा भन्दा फेज मात्रै चेन्ज गर्न सक्छ इट क्यान चेन्ज ओन्ली फेज इट क्यानट चेन्ज योर के लाई k1 k2 तिर लगाउन सक्दैन एनर्जेटिक्स कन्स्ट्यान्ट हुन्छ भनेर हामीले यसको यो जनरल सोलुसन जुन थियो यसको पनि हामीले लार्ज आर्गुमेन्ट लिनै पर्छ किनभने your boundary condition is r times r kr is 0 should vanish somewhere nearby the boundaries okay that is boundary condition but your wave function should be but your wave function radial wave function should not be a function of very small r because you want to make your scattering field relatively larger scattering field अघि हामीले फाइनाइट रेन्ज पोटेन्शियल कन्सिडर गर्दा सानो गरेका थियौ नि सानो होला तर एक्चुअली रियालिटीमा हामीले लो एनर्जी पार्टिकललाई स्क्याटरिङ रिजन ठुलो बनाउन खोज्छौं सिलिन्डर पनि ठुलठुलो बनाउन खोज्छौं है त्यो फ्लेक्सिबिलिटी राख्नको लागि हामीले लार्ज आर्गुमेन्ट लिनै पर्छ यहाँ पनि so you considered large argument but you have introduced this part this is actually phase changed by the introduction of potential there is potential so due to that potential you have measured your phase change as delta r
This is because of the potential. Potential phase मात्रै चेन्ज गर्न सक्छ, एनर्जी चेन्ज गर्न सक्दैन, त्यसैले डेल्टा इन्ट्रोड्युस गर्दिन है. So this is same 1 upon kr sin kr minus. This is phase shifted by centrifugal potential, as we discussed before. So this is your spherical Bessel function at kr tends to infinity, considering large argument. And this is this part is introduced due to the centrifugal potential. This is phase shift because of centrifugal potential. यो त पहिले बायोसमा पनि थियो नि त. Centrifugal incoming outgoing भनेको centrifugal. The centrifugal potential त्यसलाई अब fictitious त होइन, तर fictitious कै फर्ममा डिस्कस गर्न सोच्न सकिन्छ है. This is delta L, which is introduced because of the potential that you have, that is finite range potential. You have considered it. It can be infinite range potential, it can be complex potential, it can be large field potential. Within that potential region, it can depends upon coordinates, polar coordinates, but here we have assumed polar coordinates remain same. That's why we have written PL cos theta here. Okay. अब हामीले एकैचोटि यो R को solution यसमा insert गर्दियौ 6. So substituting this in 5, and this is your general solution. So you have written for your all partial waves, this is sum of this. This is, you have to calculate this expression for this, and you have substituted a large argument for R, for general solution. So this is phase shift introduced by potential. Okay, now you can write this in different form, because you have to find out amplitude of the reaction. यसलाई मैले एक्सपोनेन्शियल को फर्ममा लेखेँ. यो तीनटा छ, त्यसैले दुईटै तीनटा डिभाइड बाइ 2i यता लग्यो. Okay, so you have equation 9. Now you have equation 9 and you also have equation 2. Equation 2 मा हामीले के गरेका थियौं भने बायोस फर्मुला जुन थियो त्यसलाई हामीले इन्सिडेन्टमा राखिदिएका थियौं र यतातिर चाहिँ क्वान्टम थ्योरी स्क्याटरिङले दिएको एसिम्प्टोटिक फर्म थियो. psi equals to incident plus scattering, scattered थियो. दुईटा इक्वेसन एउटै प्रोसेसको लागि हो. त्यो चाहिँ जनरल सल्युसन थियो है. यो चाहिँ स्क्याटरिङ जोनमा पुग्दाखेरि तर लार्ज आर्गुमेन्ट लिएको भनेको परबाट पनि जान सक्छ भन्ने किसिमले जनरल सल्युसन. So it explains the existence of potential. So you have two expressions. यताबाट आइरहेको अनि त्यही आइरहेको भित्र छिरेको. आइरहेको एउटा एक्सप्रेसन थियो, स्क्याटरिङ हुन थालिसकेको अनि स्क्याटरिङ रिजनमा पोटेन्शियल छिरिसकेको. दुईटै सिचुएसन सेम प्रोसेसको लागि हो. So you can equate, first equating the coefficients of e to the power minus ikr of this equation and that equation second. Equation second यहाँ मैले राखेको हुन्छ. Okay, is here. This is equation second. This is bios and this is scattering part. E to the ikr यहाँ हेर्दा कहाँ छ? E to the power minus ikr यहाँ रहेछ. Minus ikr यसको कोएफिसिएन्टलाई इक्वेट गर्ने है. यहाँ पनि e to the power minus ikr यहाँ छ. अनि यसमा चाहिँ प्लस ikr छ, यो लिनु परेन. So at first you equate the coefficients of e to the minus ikr. These two equations. What you get? You get this form. So obviously Legion polynomial get cancelled and also the several factors get cancelled. So finally what you get is, if you equate e to the power ikr, you will get expression for this amplitude, expansion coefficient. So you get amplitude A, or you get coefficient I to the power L 12 plus 1. You already यस्तै पाएको थियौ. So you have an additional term here. So because of the presence of potential, you have e to the power I delta L multiplied with the factor that you obtained before. Okay. अब यो हामीले भेटियो. अब यो भेटिसकेपछि अब e to the power अघि ikr लाई इक्वेट गरेको थियौ. अब e to the power sorry, अघि e to the power minus ikr लाई इक्वेट गरेको थियौ. अब अर्कोलाई e to the power ikr लाई इक्वेट गर्नु. So equating the coefficients of e to the power ikr within coefficients of this in this
two equations, same two equations. So what you get is this is equation 2 and you had equation 9 in the previous slide. What you get is, you see, here you have e to the power ikr, also here you have e to the power ikr. So you will have two terms, okay? So that's why first term is here and second term is here. From this equation you get two terms, and from equation 9 you get one term. And here you have already calculated, you already know what is the value of A, L, V. So now you can substitute this value here, right? So using equation 10, you can substitute it here. If you substitute it here, this is for this AV, and simplify it, you can find expression for F theta. हामीलाई F theta चाहिएको छ, amplitude चाहिएको छ, है? Finite range potential consider गर्दाखेरिको amplitude चाहिएको छ. So if you take it, if you take this this part here and this part in another side and simplify these two, you get this form. F theta equals to minus 1 upon 2 ik, sum over all possible waves, partial waves, I to the L, 2L plus 1, e to the power minus I, L pi by 2, and this factor 1 minus e to the 2I delta L PL cos theta is always the same. Okay, this is just, I copied it here. If you simplify this e to the power minus I L pi by 2, as you did before, so this is actually e to the power minus, you know this, e to the power minus I pi is minus 1. So this is actually I to the power minus L. So you have I to the power plus L here, and you have e to the power minus L here. So these two get cancelled. Okay, minus L plus L. So F theta, expression for F theta is simply 1 upon 2 ik, sum over 2L plus 1, and e to the power 2I delta L. You should not forget this. This delta L is because of the, this is phase shift because of potential. Okay, e to the power 2I delta L minus 1 PL cos theta. This is the expression for amplitude. Now again, you can express this equation in sinusoidal form. Sin delta L को फर्ममा लेख्नलाई मैले e to the power I delta एउटालाई बाहिर निकाल्दै 2I delta L थियो, यहाँ माइनस राख्नु पर्यो. जस्तै 2I यतातिर राखिदियो भने यसलाई साइनमा लेख्न सकिने हो. So 1 upon k sum over 2L plus 1 e to the power I delta L, and this form, this is for, we need this form to write it in this sign form. So what you have F theta equals to 1 upon k sum over 2L plus 1 e to the power I delta L. यसलाई कमन लिँदा निकालेको थियो नि, e to the power I delta L times this is sin delta L. So you have your delta L in two different places. एउटा साइन फंक्सन sinusoidal फंक्सनमा पनि छ, एक्सपोनेन्शियलमा पनि छ. एक्सपोनेन्शियलमा obviously यो कम्प्लेक्स फर्ममा छ, है, I delta L को फर्ममा छ, and angular part is always the same. To maintain cylinder, you have this part, and you have considered angular solution do not change within that finite range potential. Okay, so this expression is called Faxen and Halzmark formula. This is your required expression for scattering amplitude. You have assumed elastic scattering, you have assumed finite range potential. In those conditions, you found scattering amplitude, you have used quantum theory of scattering, and you calculated expression for amplitude, and that expression is termed as Faxen and Halzmark formula. Okay. Now we move to another important thing. You just formula मात्रै derive गर्यो, मात्रै formula derive गर्यो, त्यसको implications, importanceहरु एकदमै जरुरी छ. त्यो formula direct use एकदमै seldom, थोरै कन्डिसनमा मात्रै युज हुन्छ. त्यसको extensive form मात्रै युज हुन्छ. एउटा extensive form यो. Use this formula to find, use the formula and discuss the possibilities of reactions, or discuss this so-called, this is named as optical theorem. Okay, so अब यही पार्टबाट स्टार्ट गर्नु पर्यो. सर्ट क्वेशन्सहरु आयो भने एकैचोटी हामी लेखिदियो हुन्छ. According to Faxen and Halzmark formula,
scattering amplitude is given by this. Okay, and you have to explain this also. If you directly write this, you have to explain this. This expression is for elastic scattering, where energy and momentum remains constant, where the potential is finite range. Potential finite, so this potential can change only the phase. Phase मात्रै चेन्ज गर्न सक्छ इन्सिडेन्ट बीमको, एनर्जेटिक चेन्ज गर्न सक्दैन. त्यो कन्डिसनमा डिराइभ गरेको फर्मुला. Okay. In addition to this, you should remember this always. You should remember this. I'll use this while discussing Ramsey-Townsend effect and also finite range potential for scattering, a general finite potential. It should be remembered that the angular solution do not change in the presence or absence of potential, because potential is finite. हामीले कन्सिडर के गरेका छौं भने अगाडि इन्सिडेन्ट हुँदाखेरि पनि एंगुलर सोल्युसन, इन्सिडेन्ट हुँदाखेरिको एंगुलर सोल्युसन जे छ नि त्यो भित्र गइसक्दाखेरि पनि स्क्याटरिङ हुने ठाउँमा स्क्याटर भइसक्दा पनि चेन्ज हुँदैन. नो चेन्ज हुन कन्सिडर गरेका छौं हो. So therefore, in this situation angular solution do not change, means it is always independent of phi. Phi is always 0. That's why scattering cross section is always sigma theta only. Sigma theta equals to modulus of f theta square. So f theta you have, okay. So substitute that f theta from Faxen Halzmark formula. It's modulus of square हुँदाखेरि अब सबै लामो बनाउनु पर्यो यसलाई. यसको मोडुलस छ, यहाँ I complex लाई गर्नु पर्यो, PL पनि L prime लिनु पर्यो है. So this is cross section square. अब मैले एउटा लाइन यहाँ लेखे 12 plus 1 लाई अब यो चाहिँ मोडुलस हो, यो चाहिँ ब्र्याकेट हो है. 12 plus 1 into 12 prime plus 1. त्यस्तै e to the I delta L लाई e to the minus complex बनाउनु पर्यो. I delta L लाई फेरि L prime बनाउनु पर्यो. हामी L prime बनाउँछौँ. Sin delta L prime, and so on. Okay. So now you need to find out total cross section. This is cross section. So to find total cross section, you have to integrate it for all possible coordinates r, theta, and phi. Since you have applied cylindrical symmetry, and as always you know, phi portion gives a constant, that is 2 pi. So you have to integrate with respect to theta only. But you have to insert this here. यो whole term लाई यहाँ theta insert गर्ने र यसमा integrate गर्ने. 2 pi लाई बाहिर निकाल्दै भयो. त्यस्तै यहाँ k square पनि छ. k लाई हामीले चलाएको छैनौं, इलास्टिक स्क्याटरिङ हो, सेम हुन्छ भनेको छु. यसलाई बाहिर निकाल्दियौ, k कन्स्ट्यान्ट हुन्छ. र बाँकी कुराकानीलाई मैले यहाँ भित्र राखिदिएँ. र यो sin theta d theta भनेको d cos theta. Okay. So sigma t is this. Okay. So probably you have already done. You have to integrate with respect to theta only. You see, you have to integrate with theta, and you have theta only here. यहाँ मात्रै theta छ, यहाँ सबै डेल्टाहरु छ, फेजको कुराकानी छ है. यसलाई integrate गरिदिए भने सकिन्छ, सम मात्रै बाँकी रहन्छ. So probably you know this. I have also discussed in my previous class, also in other previous semesters. So this will give 2 by L plus L prime plus 1 delta L prime. Integration of this will give this part. So integration हामीले हटाइदिएको यति लेखिसकेपछि. Okay, now you replace L prime by L. If you replace L prime by L, what you get? Sigma t total cross section equals to 4 pi by 2 I 4 pi by k square, sum over all possible waves, all possible orbital angular momentum quantum number 12 plus 1. यहाँ एउटा क्यान्सल भयो है तल, त्यसरी एउटा मात्रै भयो, स्क्वायर भएन. त्यसै यो दुईटा क्यान्सल भयो, यहाँ sin square delta L. So you get a very simple relation for total cross section under your considerations, your limitations. Okay, so this is your expression for total cross section. Total cross section को त्यहाँ जति पनि सिलिन्डरहरु छ, सबै सिलिन्डरको क्रस सेक्सनमा. अब हामीलाई थाहा छ कि हामी पर्टिकुलर सिलिन्डरमा हामी स्क्याटरिङ गराउँछौं.
हाम्रो इन्ट्रेस्ट चाहिँ पर्टिकुलर सिलिन्डरमा हुन्छ। त्यसो यो भनेको सबै सम अफ अल पोसिबल सिलिन्डर सिग्मा यल भनेर लेख्यौँ। कुनै सिलिन्डरमा क्रस सेक्सन सिग्मा 1 होला, सिग्मा 2 होला, सिग्मा 0 मा चाहिँ सेन्टर सिलिन्डरमा हामी क्रस सेक्सन गराउँदैनौँ। अब यो यल भनेको के हो भने एउटा सिलिन्डरमा हुने क्रस सेक्सन, एउटा सिलिन्डरमा हुने स्क्याटरिङ क्रस सेक्सनको रिलेसन। यो पनि टोटल हो, एउटा सिलिन्डरमा टोटल हो। यहाँ सम राखिदियो भने चाहिँ सबै सिलिन्डरको जोडिन्छ। यो सम छ सबै सिलिन्डरको। एउटा सिलिन्डरमा हुने क्रस सेक्सन भनेको चाहिँ यो 4π/k² 12+1 sin² डेल्टा यल रहेछ पर्टिकुलर यलको लागि है। ओके, अब यसमा हामी एउटा वर्कआउट गरौँ त। हामी टोटल क्रस सेक्सन निकाल्यौँ, एउटा सिलिन्डरमा हुने क्रस सेक्सन पनि हामीलाई थाहा छ, एउटा सिलिन्डरमा हुने टोटलै हो। यो सबै सिलिन्डरमा हुने टोटल चाहिँ यो माथिको सम गर्नु पर्यो है। अब हामी फाक्सन एन्ड हाल्जमार्क फर्मुला अगाडि डेराइभ गरेको थियो नि फर्स्ट पार्टमा, त्यो फर्मुला लियौँ। f θ = 1/k sum over 12+1 so. Okay, now just assume your particle is moving along forward direction. Theta is 0. Theta चाहिँ जुन डिरेक्सनमा आइरहेको छ नि, इन्सिडेन्टमा जसरी आइरहेको त्यसै गरी गयो, सबैतिरबाट त्यसै गरी गयो। स्क्याटरिङ जोनकोतिरबाट पनि पोटेन्सियल भएकोतिरबाट पनि सिधै गयो सबै है। If you write theta = 0 here, then your Legend polynomial PL1 is 1. PL1 is 1. So what you get is, this is theta = 0. So you should remember f theta here. Theta you have assumed 0. So this PL1 is 1. So you have only this term. Now again, you write, I have expanded this. E to the power I delta L is cos delta L plus I sin delta L. Okay, I have expanded e to the power I delta L. Remember, this is for forward direction. Amplitude, reaction amplitude, assuming theta is 0. भनेको सीधा गइरहेको एम्प्लिट्युड, सीधा गइरहेको त अनस्क्याटर्ड हुन्छ नि, सीधा गइरहेको को स्क्याटरिङ एम्प्लिट्युड निकालिरहेको छ हामी। सिधै पनि जान सक्छ कि स्क्याटर भएर भन्ने शंका हो। फाक्सन हाल्जमार्कले चाहिँ त्यो पोसिबिलिटी एड्रेस गर्छ। फाइनाइट रेन्ज पोटेन्शियल छ भने पनि सिधै पनि जान सक्छ भन्दा, तर त्यो सिधै भने के हो त्यसलाई अब यो इक्वेसनमा हामी विचार गरौँ त। इमेजिनरी पार्ट मात्रै लियौँ भने sin² डेल्टा एल आउँछ। So taking imaginary part of this expression only. So imaginary of f0 is 1/k sum over 12+1 sin² delta L. Okay, so this form is exactly what you found when calculating total cross section. Total cross section calculate गर्दाखेरि यतातिर पार्ट अलि फरक थियो, त्यसलाई म्यानेज गर्न सकौँला। Okay, so I have multiplied here by 4π and divided by 4π again here to make it total cross section 12+1. So imaginary part of this expression when theta is 0 is equals to total cross section in all possible cylinders into k by 4π. So you can write this is total cross section. Okay, so फेरि मैले यहाँ कपी गरेँ। So in short, what you can write is imaginary part of f theta. Theta is obviously this is for forward direction equals to total cross section into k by 2π. So this means you have total cross section even for the forward direction. This is very dangerous expression. भनेको तपाईले टोटल क्रस सेक्सनको टोटल क्रस सेक्सन should be 0 for forward direction. एउटै डिरेक्सनमा त्यही डिरेक्सनमा उता जाने भने स्क्याटरिङ नभइकन जाने मात्रै अनस्क्याटर्ड मात्रै हुनुपर्छ भन्ने बर्न एप्रोक्सिमेसनले भन्थ्यो नि। बर्नमा त हामीले कहिले पनि डिस्कस त्यस्तो गरेका थिएनौँ स्क्याटरिङ बाइ प्रोपगेसन मेथडमा। यहाँ त एउटै डिरेक्सनमा जाने पार्टिकलहरू पनि फरवर्ड डिरेक्सनमा जानेको पनि टोटल क्रस सेक्सन आयो, तर यहाँ टोटल क्रस सेक्सनलाई हिसाब गर्ने कुराकानी चाहिँ इमेजिनरी फर्ममा आयो है, कम्प्लेक्स फर्ममा आयो। अब यो कम्प्लेक्स फर्म क्रिएट गर्ने पोटेन्शियल कस्तो टाइपको हुन्छ? अब अहिले शंका के भयो भने फाइनाइट रेन्ज पोटेन्शियल कन्सिडर गरेर डेराइभ गर्दाखेरि पनि फरवर्ड डिरेक्सनमा जाँदाखेरि टोटल क्रस सेक्सन 0 भएन, नन 0 भयो। तर त्यो नन 0 के कारणले भयो भन्दा जसले चाहिँ इमेजिनरी कम्प्लेक्स अफ फरवर्ड डिरेक्सन नन 0 बनाउँछ त्यो नन 0 भयो है।
अब के इन्फाइनाइट हुनु भएन, के इन्फाइनाइट हुने बित्तिकै 0 हुन्छ। के should be finite to make it non-zero. So you all know, अगाडि हामीले डिस्कस गरेका थियौं, total cross section is sum of all cross sections of your partial waves within all cylinders, है। अब सबै सिलिन्डर भित्रको हो नि त यो त। यो त त्यहाँ भएभरको सबै सिलिन्डरको टोटल क्रस सेक्सन दिएको है। अब सब भएभरको सिलिन्डर मध्येबाट केही सिलिन्डरमा हुन सक्छ फरवर्ड डिरेक्सनमा गएको, फरवर्ड डिरेक्सनमा पनि पार्टिकल जाँदा स्क्याटरिङ भएर गएको हुन्छ। तर त्यसरी स्क्याटरिङ भएर जाँदा पार्टिकलहरुको के चाहिँ इलास्टिक स्क्याटरिङ मेन्टेन गरेर जान्छ, इलास्टिक स्क्याटरिङ मेन्टेन गरेर जान सक्दैन भन्ने अप्टिकल थ्योरमले डिस्कसन निकाल्छ। यसले के भन्छ भने सर्टेन एनर्जी एब्जर्ब गर्दैको छ कुनै रिजनले, अथवा सर्टेन एनर्जीलाई ट्र्याप गर्दैछ, लोकलाइज गर्दैको छ, अनि त्यसपछि त्यो टोटल त्यही डिरेक्सनमा गएको छ है। र यसले यसबाट हाल्जमार्कले यो हाइपोथेसिस राख्यो, प्रोबेबली दिस non-zero total cross section along forward direction hints that there is possibility of reaction. So there is possibility of writing total cross section equals to scattering cross section plus reaction. Reaction तो बेला हुन्छ जुन बेला scattering यो इलास्टिक स्क्याटरिङ प्योर इलास्टिक स्क्याटरिङ बाट जब भायोलेट हुन्छ अथवा डेभिएट हुन्छ, केही थोरै पोर्सन थोरै एनर्जी भए पनि इलास्टिक टाइपको भइदियो भने मात्रै त्यो कुरा हुने हो। सो वी आर डिस्कसिङ अल अबाउट इलास्टिक स्क्याटरिङ ओन्ली फर स्क्याटरिङ बिफोर दिस। अब यहाँ फरवर्ड डिरेक्सनमा टोटल क्रस सेक्सन हुने देखिएपछि यो रियाक्सन हुन्छ कि भनेर प्लस एड गरे। तर कुन कारणले कस्तो खालको पोटेन्शियल भयो भने त्यो हुन्छ, त्यो कुरा हामी नेक्स्ट क्लासमा डिटेलमा गर्छौं। दिस इज भेरी इन्ट्रेस्टिङ। हामी कम्प्लेक्स पोटेन्शियलको कुराकानी गर्छौं, कसरी चाहिँ why this is very important theorem. I will discuss in coming classes, also in the next classes. दुईटा क्लासमा हामी डिस्कस गर्छौं। This expression is called optical theorem. सुरुमा यो अप्टिकल एनर्जीमा एक्सपेरिमेन्ट गरेका थिए। इट हैज नो हार्ड एन्ड फास्ट definition why it is called optical theorem. There are several optical theorems in physics. This is optical theorem for scattering that is based on quantum theory of scattering, and this is from obviously partial wave method. So it relates the forward scattering amplitudes to the total cross section. This ensures non-zero forward scattering amplitude. फरवर्ड स्क्याटरिङ भएर जाने पोसिबिलिटी, स्क्याटरिङ भएर त डेभिएट हुनुपर्ने नि, फेज चेन्ज हुनुपर्ने। तर यहाँ दुईटा फेज छ नि, एउटा फेज हो फेज चेन्ज बाइ सेन्ट्रिफ्युगल, अर्को फेज हो फेज चेन्ज बाइ पोटेन्शियल। त्यो दुईटा फेजले सर्टेन कन्डिसन मेन्टेन गरिदिए भने त्यसलाई त फेजै चेन्ज नगरेको जस्तो जान सक्छ होला नि। तर त्यो दुईटा फेजले सर्टेन कन्डिसन मेन्टेन गराउने पोटेन्शियल कस्तो हुन्छ, त्यो पोटेन्शियलमा पो त्यो पोसिबिलिटी छ। त्यस्तो खालको पोटेन्शियल हामी नेक्स्ट टाइम डिस्कस गर्छौं। Therefore this total cross section may contain scattering as well as reaction cross section, and scattering cross section may contain elastic as well as inelastic scattering. Now we move to the reactions very slowly. Ultimately we have to go to the Feynman diagram that is completely based on particle interactions and so on. So first we started from pure scattering. Till today we are in the pure scattering. In the next class we will move forward to the reactions plus scattering both, and then we will eliminate scattering हामी minimize गरिदिन्छौं। जिरो गर्नै सकिदैन है, सबै रियाक्सन्समा स्क्याटरिङ हुन्छ, मिनिमाइज गरिदिन्छौं र रियाक्सनलाई हामी र एउटा लास्ट स्लाइड मैले यहाँ राखेको छु अर्को क्लासको लागि। यसमा पढ्ने र डिस्कस गर्ने, पढ्ने र थिंक गर्ने। सपोज तपाईसँग एउटा टार्गेट न्यूक्लियस, यो अननोन पोटेन्शियल रिजनमा, सपोज युकावा पोटेन्शियल होस् जे होस्, यहाँनिर पार्टिकलहरु इन्सिडेन्ट भएर पार्टिकल इन्टरेक्सनको कुरा, पार्टिकल फिजिक्स भएको हुनाले मैले न्यूक्लियस लिए। यहाँ पनि अब हुन सक्छ प्रोटोनहरु होला अथवा न्यूट्रोनहरु होला, अथवा हुन सक्छ पायोनहरु केहीहरु यस्तै पार्टिकलहरु होला, चार्ज अनचार्ज जे पनि हुन सक्छ। यो पार्टिकललाई हामीले सपोज यो पार्टिकल नजिक नजिक आउन थाल्यो, यो न्यूक्लियस हो है,
नजिक नजिक आउन थाल्यो सपोज यो चार्ज पार्टिकल छ इलेक्ट्रोन जस्तै छ प्रोटोन जस्तै छ भने यो नजिक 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 आउन थाल्यो यो जब यहाँ ठोकिन थाल्छ नि यहाँ ठोकिन थाल्छ सबभन्दा पहिले त यसले कुलम्बियन इन्टरेक्सन हुन्छ है सबभन्दा पहिले त यो यसरी नजिकै जाँदाखेरि कुलम्बियन इन्टरेक्सन हुन्छ त्यसलाई अभोइड गर्नै सकिन्छ अर्को एउटा के हुन्छ भने यहाँनिर यो सर्फेसमा इन्फ्लुएन्समा आउने न्युक्लियन्सहरू हुन्छ नि त्यो न्युक्लियन्स र न्युक्लियन्सको स्पिन प्रोपर्टिज र यताबाट आइरहेको पार्टिकल स्पिन प्रोपर्टिजमा स्पिन स्पिन इन्टरेक्सन हुन्छ यताबाट आइरहनेको चाहिँ अर्बिटल एङ्गुलर मोमेन्टम पनि हुन्छ यसलाई हामी के भन्छौँ भने स्पिन अर्बिट इन्टरेक्सन हुन्छ सर्फेस त्यसलाई अभोइड गर्नै सकिँदैन कुलम्बियन जस्तै स्पिन अर्बिट इन्टरेक्सनलाई किनभने यसको त एनर्जी छ है यसको एङ्गुलर मोमेन्टम पनि छ सर्फेसमा पुगिसकेपछि यसको दुईटाको एङ्गुलर मोमेन्टम टोटल एङ्गुलर मोमेन्टममा इन्टरेक्सन हुन्छ दिस इज सेकेन्ड वान कुलम इन्टरेक्सन एन्ड स्पिन अर्बिट इन्टरेक्सन थर्ड चाहिँ अब यसको इनर्जी भित्रसम्म पेनिट्रेट गरेर गयो भने यसको पोटेन्सियलको इन्फ्लुएन्समा आउँछ हिकावा पोटेन्सियल होला भने हिकावा पोटेन्सियल दिस इज बिकज अफ पोटेन्सियल दिस इज बिकज अफ कुलम इन्टरेक्सन दिस इज बिकज अफ स्पिन अर्बिट कपलिङ this occurs at the surface this also very important at the surface but it occurs even if it goes inside up to the range of the strong force field strong force field को range सम्म जाँदासम्म यो एक्टिभ हुन्छ है यसरी तीनटा खालको इन्टरेक्सनलाई अभोइड गर्न सकिँदैन अहिले त हामीले के गरेका थियौँ भने अहिलेसम्म क्लासमा इन्सिडेन्ट पार्टिकल इन्सिडेन्ट भयो पोटेन्सियल छ पोटेन्सियलबाट स्क्याटरिङ तर त्यहाँ त्यो पोटेन्सियल भएको ठाउँमा त्यहाँ पार्टिकलहरू होला पार्टिकल कम्पाउन्ड स्टेटमा जाला इनर्जी सेयरिङको प्रोसेस होला अनि त्यसपछि प्रोडक्ट पार्टिकलहरू निस्केला अथवा स्क्याटरिङ पनि सर्टेन पर्सेन्ट स्क्याटरिङ होला सर्टेन पर्सेन्ट रियाक्सन होला त्यो कुराको लागि हुनलाई हामीले चाहिँ यी कुराहरूलाई अभोइड गर्न सकिँदैन there should be Coulomb interaction even these are uncharged there are two kinds of Coulomb interaction if you know long range and short range interaction okay and this is very important spin orbit coupling cannot be ruled out in all cases किनभने फंडामेंटल पार्टिकल को इंटरेक्शन पार्टिकल फिजिक्स पढिरहेको छौं पार्टिकल को स्पिन obviously हुन्छ तिनीहरु फर्मियोन बोसोन के न के हुन्छ है जस्तो होस् and obviously this depends upon the nature of the potential युकावा मात्रै युकावा मैले लेखिदिएँ न्युक्लियस लेख्या हुनाले जुन पनि पोटेन्शियल हुन सक्छ okay so you should consider these two this can be minimized यसको इफेक्टलाई मिनिमाइज गर्न सकिन्छ but this cannot be minimized you should take care this for interactions okay so your potential is not only this Yukawa potential or even not only Yukawa plus Coulomb potential the spin orbit part of this should be taken into consideration you know Coulomb potential is inversely proportional to r this is for Yukawa potential for spin orbit you have studied this in second semester you know this is inversely proportional to r but positive and also this is proportional to the gradient of a function which is depends upon r df by dr as well as coupling part यहाँ मैले चाहिँ orbital angular momentum हुन्छ भनेर यल राखेँ यल डट एस राखेँ जुन युजुअल हामी सेकेन्ड सेमेस्टर राख्ने गर्छौं so you should take care this also for the reaction or even for the scattering for reaction this is important nuclear part is important in this case okay so next time I will move forward to scattering by complex potential जुन अघि हामीले कुराकानी गर्यौं नि जस्तो खालको फरवर्ड डाइरेक्सनमै जाने खालको अथवा भनौं रिएक्सन क्रस सेक्सन दिने खालको पोटेन्शियलहरु कस्तो टाइपको हुन्छ ती पोटेन्शियलहरुलाई हामीले फर्मुलेट गर्नुपर्ने हुन्छ र टो पोटेन्शियलहरु एक्जिस्ट गर्ने खालको फिल्ड चाहिँ स्क्याटरिङ फिल्ड हो अथवा इन्टरएक्टिङ फिल्ड हो रिएक्सन सब एटमिक पार्टिकलको रिएक्सन गराउने फिल्ड हो ओके है Okay, so आज मैले यतिमा स्टप गरेँ
धेरै बेर भएको रहेनछ है। ओके, केही कुराहरू सोध्नु छ भने सर यो अप्टिकल थ्योरमलाई मैले आजसम्म के बुझिरहेको थिएँ भने एडिटिभ थ्योरम बुझिरहेको थिएँ। त्यसलाई एडिटिभ भनेर बुझ्दा चाहिँ अलिकति गाह्रो हुन्छ के हुन्छ? मैले एडिटिभ थ्योरम चाहिँ हुन त त्यस्तै खालको हो। अप्टिकल थ्योरम र अप्टिकल मोडेल भन्ने चाहिँ फरक फरक टर्मिनोलोजी हो जुन चाहिँ फिजिक्समा आउँछ डिफ्रेन्ट ठाउँमा है। अप्टिकल थ्योरम चाहिँ त्यही नै हो, फरवर्ड कुनै पनि डोमेनमा चाहिँ एडिटिभ भएर कुनै कुरा प्रोडक्ट भएर निस्किन्छ भने प्रोडक्ट अथवा रिजल्ट भनौँ त्यो एडिटिभ फर्ममा आइदिन्छ। जुन एडिटिभ फर्म एक्सपेक्टै गरिएको हुँदैन भने त्यसलाई अप्टिकल थ्योरम भन्छ। जस्तै यहाँ पनि त्यही रियाक्सन पनि भयो भन्ने खालको एडिसनल कुरा देखियो, त्यो इमेजिनरी नन जिरो भयो होइन। फेरि एउटा कुरा इमेजिनरी हुने, इमेजिनरी पार्ट लिने बित्तिकै हामीले के विचार गर्नुपर्छ भने त्यो इमेजिनरी पार्ट त्यो कम्प्लेक्स टाइपको फिल्डबाट आउँछ। त्यसैले हामीले पोटेन्सियलको डिस्कस गर्नु पर्यो भने पोटेन्सियल पनि कम्प्लेक्स भनेर इमेजिन गर्न हामी बाध्य भएको। अरू केसमा पनि इभन सलिड स्टेटमा पनि नर्मल लो टेम्परेचर सलिड स्टेट, लो टेम्परेचर होइन नर्मल टेम्परेचर सलिड स्टेटमा पनि अप्टिकल थ्योरम आउँछ। त्यसै इलेक्ट्रोडाइनामिक्समा पनि आउँछ, खास गरी यो नन रिलेटिभिस्टिकमा अप्टिकल थ्योरम आउँछ। अरूमा पनि आउला, अरूमा मलाई थाहा भएन। तर अप्टिकल थ्योरम भनेको तपाईँले भनेको जस्तै एक्सपेक्ट गरेको भन्दा बाहेक कुरा एडिसनल भएर आइदियो भने अप्टिकल थ्योरम। र एडिसनल भएर आइदियो भने के हुन्छ भने क्वान्टम मेकानिक्सको आर्गुमेन्ट फुलफिल हुन्छ। सम अफ सुपरपोजिसन अफ स्टेटमा जान्छ, क्वान्टम मेकानिक्सको पोस्टुलेट भित्र फिट गर्न सजिलो हुन्छ एडिटिभ आइदियो भने। प्रोडक्टिभ आइदियो भने जस्तै पेरिटीहरूको कुराकानीहरू प्रोडक्टिभ आइदिन्छ है। प्रोडक्टिभ क्वान्टम नम्बर पनि पेरिटीहरू त मल्टिप्लाई हुन्छ, एडिटिभ क्वान्टम नम्बर होइन। ओके, र योभन्दा अगाडिको क्लासको र यो क्लासमा मेरो अहिले तपाईँहरूलाई अबको दिन बाउन्ड्री कन्डिसन जुन राखेको छु नि त्यसमा थिङ्क गर्नुहोस्, त्यो पढ्नुहोस्। आज मैले एक्सप्लेन गर्न कोसिस गरेँ, नजिकै आएर गर्दाखेरिको कुराकानी भने, तर त्यो भ्यानिसै किन हुनुपर्छ र त्यो कुरालाई कहिले पनि दिमागबाट नहटाउनु। किनभने अब हामी डिफ्रेन्ट टाइपको रियलिस्टिक पोटेन्सियलतिर जान्छौँ, रियाक्सनतिर जान्छौँ। त्यसैले त्यो कन्डिसन चाहिँ अझै टाइट हुँदै जान्छ, भनेको अझै प्रिसाइज हुँदै जान्छ, अझै स्ट्रङ हुँदै जान्छ। त्यो नै एकदमै बेसिस भएर बस्छ। इभन चाहिँ फेनम्यान डायग्राममा पनि खास गरी यो पर्टर्बेटिभ गेज फिल्ड युज हुने फेनम्यान डायग्राम पनि नन पर्टर्बेटिभ गेज फिल्डको चाहिँ फेनम्यान डायग्राम नन पर्टर्बेटिभ गेज फिल्ड छ भने, नन पर्टर्बेटिभ टाइपको गेज इन्ट्राक्सन छ भने फेनम्यान डायग्राममा एक्सप्रेस गर्न सकिँदैन। पर्टर्बेटिभ टाइपको छ भने फेनम्यानमा आउँछ। त्यहाँनिर आइदियो भने जुन कपलिङ कन्स्ट्यान्ट भन्ने हुन्छ अथवा जुन भर्टेक्स भन्ने हुन्छ जहाँ इन्ट्राक्सन हुन्छ, त्यो इन्ट्राक्सनमा यो आज हामीले डिस्कस गरेको बाउन्ड्री कन्डिसन स्ट्रिक्टली एप्लिकेबल हुनुपर्छ। त्यसलाई हामीले विक्स थ्योरम पछाडिको एक्सटेन्सनमा त्यो कुराहरू आउँथ्यो, त्यो हामी अर्कै किसिमबाट यो सेमिस्टरमा पढ्छौँ। अझैलाई मैले भोलि क्लास स्टार्ट गर्न भनेको छु होइन, किनभने अब उसले अलिकति स्टार्ट गर्न केही इक्जाम्पलहरू देखाउन क्या। फेनम्यान हेड्रोनबाट सुरु गर्नु मैले सजेस्ट गरेको छु। कताबाट सुरु गर्छ, लेप्टनबाट सुरु गरे पनि ठिकै छ। हेड्रोन फेनोमेनोलोजी, लेप्टन फेनोमेनोलोजी, त्यसबाट उसले केही म अर्को नेक्स्ट क्लासमा म फेनम्यान डायग्राममा पनि जानुपर्ने हुन्छ। अझ यो क्लास पछाडि एकचोटि जम्प गरेर जानुपर्ने हुन्छ, फेनम्यान रुल डिस्कस म गर्छु है। तर त्यस्ता खालका जुन रियल इक्जाम्पलहरू छन् नि फेन इन्ट्राक्सनहरूको, केही इक्जाम्पलहरू अझैले त्यसलाई कसरी बुझिएको हो भन्ने कुरा पढाउँछ। 8-10वटा क्लास चाहिँ फेनोमेनोलोजीको क्लास र त्यसपछि न्युट्रोनसँग एसोसिएट भएको कुराहरू, त्यहाँ 2, 3, 4वटा डेरिभेसनहरू होला। अदरवाइज अरू सबै डायग्रामहरूलाई नै त्यो रियाक्सन्सहरूलाई नै डिटेलमा बुझ्ने हो। जुन एक्सपेरिमेन्टबाट आएको रिजल्ट छ त्यसलाई फेनोमेनोलोजी युज गरेर के बुझ्यो त्यसलाई बुझ्ने हो। अनि त्यो कुरा एउटा जानै पर्छ भनेर, किनभने अब नेक्स्ट क्लासमा म कम्प्लेक्स पोटेन्सियलमा आउँछु। कम्प्लेक्स पोटेन्सियलमा आउँदाखेरि त्यसको एक खालको त्यो इक्जाम्पल एउटा आइडिया हुन्छ, जसरी आओस् त्यो भनेर मैले भोलि अझै एउटा क्लास हुन्छ। त्यसपछि हामी
यो सेक्सन स्क्याटरिङ सेक्सन भनौँ रियाक्सन सेक्सन दुईटा तीनटामा म कम्प्लिट गर्छु तर बीचमा एउटा क्लास चाहिँ फेनम्यान रुल भनेर बीचमा राख्छु त्यसो भए पनि अझैलाई अर्को अर्को क्लास गर्नलाई सजिलो हुन्छ र हामी टोटलमा यो 3 क्रेडिट आवरको कोर्स भए पनि 24 वटा सायद चाहिने मेरो क्लास हुन्छ यसमा है 22 रिनर्मलाइजेसन ग्रुप थ्योरीसम्म गयो भने 24 हुन्छ होला आज हामीले 7 वटा क्लास सक्यौं 24 + 8 8 वटा क्लास अझैको हुन्छ राजुको एउटा मात्रै हो हिग्स बोसोन मात्रै अथवा स्ट्यान्डर्ड मोडेल मात्रै एउटा दुईटा क्लास मात्रै हो अथवा 10 वटा 10 प्लस मैले पढाउने क्लासहरु 24 यति 24 + 10 34 क्लासेसमा चाहिँ यस्तै 1 आवर प्लसको क्लासेसमा पार्टिकल फिजिक्स कोर्स कम्प्लिट हुन्छ